हेलो नमस्ते सबैजनालाई। आज चाहिँ म फेरि अर्को भिडियो बनाउन गइरहेको छु। कृपया सबैजनाले हेरिदिनु होला, लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला। आज चाहिँ मेरो अफको कारणले गर्दा म चाहिँ कोड पनि गर्नु पर्यो। माटो मुस्दैछु र उता मम्मी पनि चुल्हा बनाउनु लागि आफ्नो काम गर्दै हुन्छ। मम्मीले पनि देखाइदिइहाल्नु न त भनेर मम्मीले चाहिँ आधी घन्टामा एकैछिनमै काम सकिहाल्नु भयो। आफ्नो जो बाँकी रकी रेडी पनि भइसक्यो मम्मीको चुल्हा चाहिँ। त्यसलाई चाहिँ टाइम लाग्छ अरे। मेरो पनि अब मलसल मोलेर रेडी भइसक्यो। मेरो काम भनेको यिनीहरू यो फुलहरूलाई गोड्ने हो। यो सब फुलहरूलाई गोड्नुको लागि बाहिर निकालेको हो र म अब छिटो छिटो आफ्नो काम भिडियो नगरिकन गोड्नु थालेँ। कति फुलहरू चाहिँ बाहिर निस्किनाले गयो त्यसलाई चाहिँ मैले निकालेर फेरि नयाँमा चालेर गऱ्यो। गोडेको माटोलाई चाहिँ किन फाल्नु भनेर टर्नाको अरूलाई पनि गोड्नु त काम गर्थेँ तर यति धेरै चाहिँ गरेको थिइनँ। त्यही भएर भिडियो बनाउनु पनि मन लागेको र खाना खानुभन्दा अगाडि नै गर्दै थिएँ। भोक पनि लाग्थ्यो त्यही भएर अलिक छिटो छिटो नै गर्दै थिएँ। मम्मी पनि छक्क पर्दै हुन्थ्यो, किन यत्रो गर्न आँटेको, थोरै थोरै गर्न, अरू बेला पनि गर्दा भइहाल्छ नि भनेर। जो सबै एकैचोटि गरेको गरिहाल्छु नि भनेर चाहिँ सबै फुल नै बाहिर झिकेर आफै गरेको। मम्मीले सघाउनु भन्दै हुन्छ होस् होस् पर्दैन भनेर मैले आफै गरेको। मम्मी पनि के गर्छ होला है भन्दै जिस्काउँदै हुन्थ्यो। र अब चाहिँ मैले फाइनली गरिसकेँ। पानी पनि अलिअलि हालिदिइहालेँ। मेरो काम सक्यो। अब खाना छिटो खाना खाएर मेरो अर्को काम रहेको छ। त्यो भनेको चाहिँ हाम्रो छोटीलाई नुहाइदिने। छोटी चाहिँ मान्दैन नि त, त्यही भएर डोरी लाउँदैछु। ल धनुल फुस्क्यो त्यही भएर लाँदैछु। फेरि मान्दैन, थाहा भइसक्यो अब नुहाइदिन्छ भनेर। त्यही भएर जबरजस्ती लानुपर्छ क्या यसलाई बोकेर। ज्ञानी चाहिँ धेरै ज्ञानी छ, ओभर ज्ञानी छ है हाम्रो छोटी। लाँदैछु म चाहिँ भिडियो बनाउनु मान्छे ठिक्क आशा बहिनी आइपुगेर चाहिँ आशा बहिनीलाई बनाउनु लागिहालेँ मैले। रसिला पनि रेडी थियो धुनुलाई। ठिक्क दुईजना भक्कलाई धुइदिइहाल्यौँ भनेर धुइदिइहाल्यौँ। धुनुलाई रेडी थियो। मान्छ फेरि ज्ञानी छ, एकचोटि पनि कराउँदैन। बाहिरकै पानी नहेरेको नि त तातो पानी चाहिँ होइन। ज्ञानी भएर बस्दैन, कस्तो ज्ञानी छ, टोक्दैन। चिनेको मान्छेलाई टोक्दैन। ओभर ज्ञानी छ हाम्रो छोटी, सबैले चिन्छ। सबैले भन्दा अब हाम्रो गाउँकोले छोटै छोटो भन्छ चिन्छ क्या। छोटै भन्यो भने उसले फेरि केही गर्दैन, न त नचिनेकोलाई चाहिँ टोक्नै खोज्छ। बाङ्गो हुँदैछ। छोटू फ्रेस भयो हाम्रो छोटी। यता छोटे छोटे यता छोटे यता यता अरे रे छोटे यता यता त्यसपछि छोरीलाई लिएर म पुरानो गएँ। त्यहाँ मेरो काम थियो, त्यही भएर पछ्याइहाल्छ नि त। त्यही भएर लगेर गएको थिएँ। ठिक फोन पनि हातमा थियो। बोलाउनु बित्तिकै आइहाल्छ टाँसिनु। म अनि मेरो गर्दा हामी छोटे हामी पुरानो गएको थियौँ काम परेर। अनि त्यसपछि हामी घर फर्क्यौँ।